नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। खाद्य असुरक्षा विरुद्धको लडाई दृढताका साथ लड्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आधुनिक खाद्य प्रणालीमा सुधार गर्नुपर्ने जिकिर। Our food system is akin। भ्रष्टाचारमा शून्य सहनशीलता नअपनाई कांग्रेस समाप्त हुने कोइराला समूहको निष्कर्ष। उच्च तहका नेताको सम्पत्ति छानबिन गर्न माग। धरानमा डेंगू संक्रमितको संख्या तीव्र रूपमा बढ्यो। अस्पतालहरूमा बिरामीको चाप। नियन्त्रणको लागि भएको प्रयास प्रभावहीन। अविरल वर्षासँगै राप्ती नदीमा पानीको बहाव बढ्यो। सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई बाँके प्रशासनको आग्रह। बाढीले बगाएको सडक नबन्दा भोजपुरको पश्चिमी क्षेत्र अस्तव्यस्त। दैनिक उपभोग्य वस्तुको समेत अभाव हुन थालेपछि एकदम समस्या परेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भोक र खाद्य असुरक्षा विरुद्धको लडाई अझ दृढताका साथ लड्नुपर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा आज सम्बोधन गर्दै उनले नेपालको खाद्य प्रणालीमा परिवर्तन गर्नु पनि भोक विरुद्धको लड्ने अस्त्र भएको बताएका हुन्। युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउनु पर्ने उल्लेख गरे। In the phase of recovery from pandemic, achieving SDG 2 on zero hunger will look uncertain. We need to fight the battle against hunger and food insecurity more resolutely. And transforming our food system is akin to building a fortress against hunger. प्रधानमन्त्री दाहालले वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाएको, असमानता बढाएको, असमान उत्पादन र उपभोगलाई मात्रै प्रश्रय दिएको समेत उल्लेख गरे। त्यस्ता प्रणालीले हरित गृह ग्यास उत्सर्जनमा बढावा दिएको, जलवायु परिवर्तनमा प्रभाव पारेको र परम्परागत अभ्यासलाई खण्डित गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले खाद्य प्रणालीका कारण नसर्ने रोगको वृद्धिले जनस्वास्थ्यमा नकारात्मक प्रभाव परेको उल्लेख गरे। अल्प विकसित देशले पर्याप्त भण्डारणको अभाव, बजार शीत भण्डारण, न्यून यान्त्रिकीकरण, उच्च उत्पादन लागत, कमजोर बजार पहुँच र असमान वितरण प्रणाली जस्ता समस्या भोग्नु परेको प्रधानमन्त्री दाहालको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पार्ने बताएका छन्। आज गोरखामा उनले भ्रष्टाचारी आफ्नै पार्टीभित्र र वर्तमान सत्ता गठबन्धनभित्र पनि हुन सक्ने भएकाले राजीनामा माग्नु र भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास हुनु स्वाभाविक भएको बताएका हुन्। मन्त्री श्रेष्ठले भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास असफल बनाउने र समृद्धिको लक्ष्य हासिल गर्ने बताए। अहिलेको मुख्य कार्यभार भनेकै त्यही हो। त्यही यो राजनीतिक परिवर्तनबाट जनताले राजनीतिक अधिकार त पाए नै, तर राजनीतिक अधिकारमा मात्र यसलाई सीमित नराखिकन त्यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र समृद्धिको लक्ष्य हासिल गर्ने र त्यो लक्ष्य आम जनताले त्यो समृद्धिको प्रतिफल पाउने गरी नयाँ ढाँचाको समृद्धि स्थापित गर्ने। मन्त्री श्रेष्ठले हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन प्रकरणको अनुसन्धान नरोकिएको पनि बताए। अनुसन्धानको क्रममा तथ्य प्रमाणको आधारमा जो संलग्न देखिए पनि कारबाहीको दायरामा ल्याउने उनले बताए। उनले सबै विमानस्थलको व्यवस्थापन नयाँ ढङ्गले गर्न लागि जानकारी समेत दिए।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी नेपालमा दोस्रो नरहेको दाबी गरेका छन्। आज काठमाडौँमा आयोजित चियापान समारोहमा उनले देशमा कम्युनिस्ट क्षेत्रीयवादी लोकप्रियतावादी पार्टी धेरै भए पनि लोकतन्त्र गणतन्त्रमा विश्वास गरेर काम गर्ने पार्टी कांग्रेस मात्रै रहेको जिकिर गरेका हुन्। नेता निधिले कांग्रेसमा सभापति भर्सेस महामन्त्री भन्ने कुरा नरहेको दाबी गरे। अब यो तपाईहरुको देखाएर बुझाइलाई मैले के टिप्पणी गर्नु परेन। पहिले पनि देखिएन, अहिले पनि देखेको छैन। भर्सेस केही छैन, सभापति र महामन्त्री भर्सेस पहिले पनि थिएन, अहिले पनि छैन। मान्छेको आफ्नो नेपाली कांग्रेस तपाईको एउटा यो क्लोज डोर पार्टी होइन, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको विकल्प अरू हुन नसक्ने बताए। अहिलेको आवश्यकता एकताबद्ध कांग्रेस हुनु रहेको उनको भनाइ थियो। पार्टी एक भएको खण्डमा नेपाली कांग्रेसले धेरै परिवर्तन ल्याउन सक्छ। जुन सम्भावना अहिलेसम्म नेपाली कांग्रेसले यत्रो धेरै परिवर्तन गर्यो, त्यो सम्भाग त कांग्रेस नै हो नि। आउँदो 20 वर्षमा अब के गर्ने हो, त्यसैले एकताबद्ध हामी हिँड्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामी यहाँ आज भेला भएको। कार्यक्रममा कांग्रेस नेता विजय कुमार गक्सेदारले नेपालको राजनीति अनिश्चितताको भुमरीमा फसेको बताए। नेपाली कांग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने उनको भनाइ छ। नेपाली कांग्रेस लोकतन्त्रसँग प्रजातन्त्रसँग जोडिएको पार्टी हो। संसदीय बहुदलीय पद्धतिसँग जन्मकालदेखि नै आजको मितिसँग पनि जोडिएको पार्टी हो। त्यसकारण नेपाली कांग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। नेता गक्सेदारले सभापति विमानको पाइलट भए अन्य पदाधिकारी सहायक पाइलट रहेको भन्दै सबै मिलेर काम गर्नुपर्ने अवस्था आएको बताए। यसैबीच हामीले कांग्रेस नेताहरूलाई केन्द्रीय समितिमा सभापति र महामन्त्रीका बीचमा देखिएको फरक मतलाई कसरी लिनु भएको छ भनेर सोधेका छौं। कांग्रेस नेताहरूको भनाई आजको हामीलाई भन्नु छमा। र सबै एजेन्डामा सबैले आफ्ना विचारहरू राख्न सक्ने समय चाहिँ भएन। त्यो भइदिया भए मलाई लाग्छ सबै एजेन्डामा सबैको विचार आउँथ्यो, त्यसको अभाव रह्यो। किनभने सबै सीमित भयो। अब लाइभ गर्ने कुरा यसमा नयाँ भयो। लाइभ गर्दाको आखिर गलतै हो भन्नु पनि मिल्दैन। कुनै पनि केन्द्रीय सदस्यले निर्धारित एजेन्डामा आफ्ना विचारहरू अझ व्यवस्थित ढङ्गले अझ तयारीका साथ राख्न सक्ने वातावरण पनि बनेको हो भन्ने मलाई लाग्छ। दुई कोणमा व्यापक कुरा भयो। एउटा त पार्टीको आन्तरिक जीवनको बारेमा, विधान कार्यान्वयन गर्ने, विधान अनुसारका काम कुराहरू भनेको समयमा विधान बमोजिम गर्ने कुरादेखि लिएर समितिहरूलाई पूर्णता दिने, बैठकको निरन्तरता गर्ने, राजनीतिक अभियानहरू सञ्चालन गर्ने कुरामा, पार्टीको आन्तरिक जीवनसित सम्बन्धित कुरामा ज्यादा कुरा भयो। त्यसका सँगसँगै चाहिँ त पार्टीको जीवनभन्दा बाहिर आम नागरिकको जनजीविकाको सवालमा, आम नागरिकको दिनानुदिनका विषयहरूमा पनि छलफलहरू भएको छ। नेपाली कांग्रेसको बाटो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र त्यसलाई व्यवस्थित गर्न जुन संविधान आएको छ त्यसको सफल कार्यान्वयन गरेर जनताको हितमा, देशको हितमा काम गर्नु, त्यही हो बाटो। बाटो कुनै परिवर्तन भएको छैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता युआन च्याचुन बीच आज भेटवार्ता भएको छ। आज बिहान ललितपुरको चासल स्थित एमाले मुख्यालयमा नेपालका प्रतिपक्ष दलका नेता ओलीसँग चिनिया नेता युआनले भेट गरेका हुन्। भेटमा दुई मुलुकबीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिए। खास गरी अब नेपाल सरकार र चीन सरकार, खास गरी नेपाल र चीन बीचको सम्बन्धमा चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। त्यसैले यसलाई त्यही रूपमा बुझ्नुपर्छ।
त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने धारणा राखेका थिए। नेता युयानले भने नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको जानकारी गराएका छन्। अध्यक्ष ओलीले चीनले नेपाललाई सधैँ प्राथमिकता दिने गरेको भन्दै चीन सरकार र चिनिया नेताहरूको प्रशंसा गरेको एमाले विदेश विभागले जनाएको छ। श्रीलङ्काको भ्रमण पूरा गरी आइतबार नेपाल आएका नेता युयानले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भने भर्चुअल संवाद गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल लगायत प्रमुख दलका नेतासँग शिष्टाचार भेट गरिसकेका छन्। तराईका जिल्लामा अहिले डेङ्गुको सङ्क्रमण महामारीको रूपमा फैलिएको छ। त्यसमा पनि धरान पछिल्लो समय डेन्जर जोनभित्र परेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु सङ्क्रमण बिरामीको चाप थामी नसक्नु छ। फाटोफुट्ट अन्य ठाउँका बिरामी भए पनि अधिकांश धरानका हुने गरेका छन्। तराईका जिल्लामा अहिले डेङ्गुको सङ्क्रमण महामारीको रूपमा फैलिएको छ। त्यसमा पनि धरान पछिल्लो समय सङ्क्रमणको केन्द्र बनेको छ। सङ्क्रमितका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु सङ्क्रमण बिरामीको चाप थामिन सक्नु भएको छ। बिरामी बढेपछि प्रतिष्ठानमा डेङ्गु डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याइएको छ। जमाएर राख्ने 7-8 दिनसम्म राख्ने काम नगर्नका निम्ति टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। पानी जम्मा गरेर राख्दाखेरि चाहिँ त्यो कीटाणुहरू पैदा हुने र त्यहाँबाट चाहिँ डेङ्गुको चाहिँ नि मच्छर निस्कने हुन्छ। सरकारी तथ्याङ्कमा सुनसरीमा मात्र 3 जनाको मृत्यु भएको छ, तर धरानका स्वास्थ्य संस्थामा 6 जनाको मृत्यु भइसकेको बताइएको छ। 4 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारकै क्रममा मृत्यु भएको हो भने 6 जनाको अन्य स्थानमा मृत्यु भएको धरान उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य शाखाले जनाएको छ। धरान वरिपरि 65% वन जङ्गल क्षेत्र रहेकाले पनि सङ्क्रमण बढेको बताइन्छ। कुन जातको प्रजातिहरू पाइन्छ भनेर हामीले भेक्टर सर्वे इन्टोमोलोजिस्टहरूबाट परीक्षण गर्दाखेरि यसमा डेङ्गु, मलेरिया र कालाजारको रोग सार्ने खालको लामखुट्टे एक त यहाँ प्रशस्त मात्रामा भेटियो। साउन 8 गतेसम्मको तथ्याङ्क अनुसार 9303 जनामा धरानमा सङ्क्रमित पुष्टि भएको छ। धरान 11, 15, 16 र 18 नम्बर वडामा बढी सङ्क्रमित देखिएका छन्। धरान उपमहानगरपालिकाले नियन्त्रणका लागि पहल गरे पनि त्यो प्रभावकारी भएको छैन। डेङ्गुको बिरामीमा मैले भने पानी कम भएर शरीरमा पानी कम हुन्छ, एउटा कि रगत कम भएर प्लेटलेट कम भएर कि रगत कम हुन्छ। त्यो भएर पानीलाई शरीरलाई पानी मागेको हो नि त। त्यो भएर पानी कुनै माध्यम खालको पानी खाँदा हुन्छ। सादा पानी, कोकोनट पानी भयो, तपाईँले कुनै लेमन जुस भयो, जे घरमा पाउँछ सस्तो मस्तो त्यो खाँदा हुन्छ। झोल खाने कुरा खानु पर्यो। उपमहानगरपालिकाले फगिङ गर्ने लार्भा नष्ट गर्ने अभियान अन्तर्गत सर्च एन्ड डिस्ट्रोयलाई सक्रियताका साथ अगाडि भने बढाइरहेको छ। बीपी प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारमा आउने बिरामी मध्ये 50% डेङ्गुका बिरामी हुने गरेका छन्। चिकित्सकका अनुसार डेङ्गु सङ्क्रमणबाट बच्ने एक मात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्ने रहेकाले सावधानी अपनाउन स्वास्थ्य कर्मीले आग्रह गरेका छन्। विनय प्रधान, धरान। राप्ती नदीमा पानीको बहाव बढेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। राप्ती नदीको माथिल्लो तटीय क्षेत्रमा भएको भारी वर्षाका कारण नदीको बहाव 81 बढेपछि प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको हो। राप्ती नदीको बहाव 81 बढेर 5.45 मिटर माथि पुगेकाले राप्ती, सोनारी र डडुवा गाउँपालिका अन्तर्गत नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको हो। प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउनुका साथै नदीमा माछा मार्ने, नुहाउने, ओहोर दोहोर गर्ने, दाउरा सङ्कलन गर्ने जस्ता कार्य नगर्न आग्रह गरेको छ। राप्ती नदीमा पानीले खतरा तह पार गरेपछि राप्ती, सोनारी गाउँपालिकाको बैजापुर, बिनौना, फतेपुर तथा डुडुवा गाउँपालिकाको होलिया, चौफेरी, बेथनी, कम्दी लगायतका क्षेत्र डुबानमा पर्ने गरेका छन्। काठमाडौँको सामाखुसीमा आइतबार बाढीले बगाउँदा बेपत्ता भएका 13 वर्षीय साजन मगर अझै फेला पर्न सकेका छैनन्। पानी पोखरी स्थित भानुभक्त मेमोरियल स्कुलबाट फर्किएपछि उनी खेल्न निस्केका मगरलाई 81 आएको बाढीले बगाएको थियो।
यो दृश्य सामाखुसी खोलाको हो जहाँ साजन मगर बेपत्ता भएका छन्। आइतबार बेलुका आएको बाढीले उनलाई बेपत्ता बनाएको छ। भानुभक्त मेमोरियल स्कुलमा पढ्ने उनीलाई यो खोलाले बेपत्ता बनाएको छ भने अहिलेसम्म उनको खोजी कार्य जारी छ। उनको लाससम्म फेला परेको छैन। दैनिक जसो विद्यालय जाने साजन मगर त्यो दिन पनि विद्यालय गएका थिए। स्कुलबाट फर्किसकेपछि घरमा आएर उनी फुटसल खेल्न सामाकुसीमा गएका थिए। त्यसपछि फर्कने क्रममा बाढी आएको थियो। त्यो बाढीमा उनी खोला तर्न सकेनन्, बाढी तर्न सकेनन् र जहाँ उनी परे त्यसपछि उनलाई यो खोलाले बगायो। 5 बजेतिर पानी आइरहेछ, बाढी थुप्रो भीषण पानी आइरहेछन्। स्कुल गएछन्, त्यो गएर त्यो आएर चाहिँ झोला राखेका छन्। अनि गिलास दुध खाएर चाहिँ फुपू चाहिँ त्यहाँ थियो नजान भन्दाखेरि सधैँ फुटबल खेल्न जान्थ्यो। फुटबलमा त्यो रुचि राख्थ्यो होइन। अनि त्यहाँ गएछन् साथी त्यहाँ गएछन्, त्यहाँ फर्किने हुँदाखेरि अब त्यहाँ फसेछन्। अब समय परिस्थितिले हामी अहिले चाहिँ त्यहाँ छोपिएको चाहिँ जुन चाहिँ स्ल्याबहरू छ त्यो स्ल्याब निकालिरहेको अवस्थामा थियो र यो ठ्याक्कै अब समय पनि भारी पहिरो आउने नै पानी पर्ने नै समय भएको कारणले गर्दाखेरि यस्ता भयो र हामीसँग पूर्व तयारीको लागि चाहिँ विपद व्यवस्थापन समिति भनेर चाहिँ हाम्रो महानगरपालिकामा पनि छ। त्यो हुनासाथै त्यहाँ तत्काल हाम्रा साथीहरू गएका पनि थियो। अझै 4वटा घर धरापमा छ भन्ने कुराहरू पनि हामी सुनेका छौँ। न किनेर पाउँछ उसले, न खोजेर पाउँछ। अब हेर यही पिर साह्रै ठुलो पिर भयो बाबु। यही सरकारले गरिदिया हुने थियो हामीलाई राम्रो हुन्थ्यो। विद्यालयबाट फर्किसकेपछि साजन मगर सधैँजसो फुटसल खेल्न जान्थे। उनको फुटसलमा निकै रुचि थियो। त्यो दिन पनि पानी परेको कारण भए पनि आन्टीसँग सोधेर साजन मगर फुटसल खेल्न गए। सधैँजसो जाने काममा उनी रोक्न कसैले सकेन र आन्टीको कुरामा उनले मान्न सकेनन्। त्यो दिन पनि साजन मगर फुटसल खेल्न गएका थिए। एकजना साथीसँग उनी फुटसल खेलेर फर्कने क्रममा बाढीमा परेका थिए। लगातार आएको उर्लदो भेलमा साजन मगर बेपत्ता भए। सरकारले समयमै विपद व्यवस्थापन र पूर्वाधार विकास गर्न सके साजन मगर जस्ता अन्य बालबालिकाले यसरी ज्यान गुमाउनु पर्ने अवस्था रहने थिएन। क्यामेरामा प्रवीण सिलवालका साथ कमल जेसी, काठमाडौँ। बाढीले सडक बगाएपछि भोजपुरको पश्चिमी क्षेत्रका स्थानीयलाई समस्या भएको छ। केही समय अघि राउटे खोलामा आएको बाढीले सडक बगाएसँगै स्थानीयको जनजीवन कष्टकर बनेको हो। भोजपुर सदरमुकामबाट कोट 5 धारे हुँदै खोटाङ जोड्ने सडक बाढीले बगाएपछि स्थानीयको जनजीवन कष्टकर बनेको छ। राउटे खोलामा आएको बाढीले सडक छतविच्छेद बनाएसँगै पश्चिमी क्षेत्रका स्थानीय समस्यामा परेका हुन्। बाढी पहिरोले चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो बनायो। यहाँनिर चाहिँ हामीलाई चाहिँ आवत जावत गर्नको लागि पनि यहाँ यसो ध्वनि गरेर खानपिनको लागि पनि व्यवस्था, सामान ध्वनिको लागि पनि बाटोघाटोले गर्दा आवत जावतले गर्दा एकदम समस्या परेको छ। जेठ 31 र असार 8मा आएको बाढीले एकजनाको ज्यान गएको थियो भने करोडौँको क्षति गरेको छ। राउटे खोलामा आएको बाढीले 16वटा बढी सिँचाइ कुलोमा क्षति पुगेको छ। एउटा झोलुङ्गे पुलसँगै यो खोलामा निर्माण भइरहेको पक्की पुलमा समेत क्षति पुगेको छ। टेम्के मयुङ 9 लेखर्केमा बाढीले अपूरणीय क्षति पुगेकाले राज्यले यसतर्फ ध्यान दिन आवश्यक रहेको वडा कार्यालयको भनाइ छ। यो 5 धारे अथवा यो 5 धारेको नजिक राउटे खोला चाहिँ खोटाङ र भोजपुरको सिमाना पनि भएको हुनाले खोटाङ र भोजपुरलाई जोड्ने एउटा सेतुको रूपमा पनि यहाँ बाटो थियो। यो बाटो नभएको कारणले गर्दाखेरि खोटाङ र भोजपुरलाई नै सम्बन्ध विच्छेद गराएको छ। विभिन्न ठाउँमा बाढीले क्षति गरेपछि स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडकको कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आएकोले राज्यले सडकको सञ्चालनको लागि ध्यान दिनुपर्ने स्थानीयको माग छ। अब यसलाई चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार अब कता कता हुन्छ होइन, त्यहाँबाट यसो बजेट जुटाएर यो बाटो चाहिँ खोलिदिएदेखि हामी जनतालाई चाहिँ धेरै सहज हुने थियो। किनकि ओख्रेबाट जाँदा पनि बिरामीले बोकेर मजासम्म जानु पर्यो। हाम्रो त मजा खोला पनि बाढीले यस्तै बनाएको छ बाटो होइन।
अनि अब यसलाई चाहिँ यो चाहिँ सबैभन्दा टेम्केमुङ 9 नम्बरको ठुलो क्षति यही खोला हो। हजुर बाढीले लेखर्क क्षेत्रमा निकै ठुलो क्षति पुगेकोले बेलैमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। दर्जनौं सिँचाइ कुलो बगाउँदा खेती गर्न समेत समस्या भएको स्थानीयले बताएका छन्। बाढीको कारण आएको पहिरोले कतिपय ठाउँमा बस्ती समेत जोखिममा परेका छन्। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विज्ञहरूले सरकारले मुलुकको पछिल्लो राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गर्न माग गरेका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय सुरक्षा नीति बनाउनु अघि संसदमा व्यापक छलफल गराउने परिपाटीको विकास गर्न पनि सुझाव दिए। छलफलमा सुरक्षाविद गेजा शर्मा वाग्लेले संसदले मुलुकको सुरक्षा नीति बनाए त्यो संविधान सम्मत र जनमुखी हुने बताए। नेपालको संसदले कानुन मात्रै बनाउने होइन, नीति बनाउनुपर्छ। यदि संसदले नीति बनायो भने त्यो नीति संविधान सम्मत पनि हुन्छ, त्यो नीति जनता मैत्री पनि हुन्छ, त्यो नीति अधिकार मैत्री पनि हुन्छ र त्यो नीति के भन्दा जनतामुखी पनि हुन्छ। सुरक्षाविद वाग्लेले राजनीतिक दल, सांसद र जनस्तरमा पुगेर राष्ट्रिय सुरक्षा नीति बनाउने काममा सरकार लाग्नुपर्ने बताए। सुरक्षाविद विष्णुराज उप्रेतीले मुलुकको पछिल्लो राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गर्न माग गरे। नीति बनाउँदाखेरिको प्रक्रिया, नीति बनाउँदाखेरिको कन्टेन्ट, नीति बनाउँदाखेरिको त्यसको स्ट्रक्चर, नीति बनाउँदाखेरिका त्यस्ता संस्थागत संरचनाहरूको प्रष्ट रूपमा नभइकन यो कसैले जतिसुकै राम्रो वर्डिङ लेखोस् त्यसले काम गर्दैन। सुरक्षाविद देवीराम शर्माले भय र अभावबाट मुक्त गराउने गरी सरकारले राष्ट्रिय सुरक्षा नीतिलाई कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यकता औल्याए। जनता जोसुकै जहाँ पनि हाम्रो मुलुकमा मात्रै होइन विश्वभरिका मुलुकहरू भय र अभावबाट मुक्त हुनलाई भइयो भने राष्ट्रिय सुरक्षा बलियो सुदृढ भयो भन्ने कुरा हुन्छ। सरकारले राष्ट्रिय सुरक्षा नीति अनुसार काम नगरेको निष्कर्ष पनि सुरक्षाविदहरूको छ। सरकारले राष्ट्रिय सुरक्षा नीतिको परिमार्जन गर्दा व्यापक छलफलको विषय बनाउन नसकेको गुनासो उनीहरूको छ। कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको हत्यारालाई कारबाहीको माग गर्दै रौतहटको गौरमा प्रदर्शन भएको छ। 2068 असार 23 गते गौरको जिल्ला अदालत नजिकैको सडकमा कुस्ती खेलाडी प्रेमपुर गुनाही 1 का 50 वर्षीय उपेन्द्र दास बैरागीको गोली हानी हत्या भएको थियो। रौतहटका शिक्षक सुनिल यादव, पर्साका काशीनाथ तिवारी लगायतका हत्याको आरोप लागेका अभियुक्तलाई वर्षौं बितिसक्दा पनि प्रहरीले पक्राउ नगरेको भन्दै 6 दलीय मोर्चाले आज रौतहटको गौरमा प्रदर्शन गरेको हो। रौतहट जिल्लामा नेकपा माओवादीको तत्कालीन प्रभु शाहले यो जिल्लामा सुनिल यादव, उपेन्द्र यादव बैरागी र काशीनाथ तिवारी लगायतको जो घटनाक्रम भएको छ त्यो घटना गर्ने व्यक्तिलाई अविलम्ब कारबाही गर्नको लागि यो प्रदर्शन गरियो। आम जनता पार्टीले गत साउन 1 गते गौर हत्याकाण्डको आरोपमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पक्राउ गर्न दबाब दिन जुलुस प्रदर्शन गरेपछि आज जनता समाजवादी पार्टी, नेपाली कांग्रेस, एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। उनीहरूले आम जनता पार्टीका अध्यक्ष प्रभु शाह घटनाका आरोपी रहेको भन्दै उनलाई पक्राउ गर्न माग गरेका छन्। 6 दलले शाहमाथि कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। गौर हत्याकाण्ड गराउन पनि शाहकै हात रहेको प्रदर्शनकारीको आरोप छ। चिकित्सा शिक्षा आयोगले सिटिभिटीलाई कार्यक्षेत्र बाहिर गएर निर्णय नगर्न निर्देशन दिएको छ। आयोगले आज सूचना प्रकाशित गर्दै चिकित्सा शिक्षा ऐनको अपव्याख्या गरी नियम मिचेर कामकाज नगर्न निर्देशन दिएको हो। आयोगको निर्णय बिना नै सिटिभिटीबाट चिकित्सा शिक्षा पठन पाठन गर्ने कलेजहरूलाई सम्बन्धन दिने, सिट सङ्ख्या निर्धारण गर्ने, प्रवेश परीक्षाको प्रक्रिया अघि बढाउने जस्ता कार्य नगर्न आयोगले सूचित गरेको छ। आयोगबाट सम्बन्धन नलिएका, अपग्रेड नगरेका तथा मापदण्ड पूरा नगरेका शैक्षिक संस्थाले भर्ना प्रक्रिया अघि बढाए कानुन बमोजिम कारबाही गरिने पनि आयोगको चेतावनी छ। मापदण्ड नपुगेका कलेजको उपाधि सम्बन्धित काउन्सिलमा दर्ता नहुने भएकाले त्यसप्रति सजग रहन विद्यार्थीलाई आयोगले आग्रह गरेको छ।
सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले आज अनुष्ठान बन्द गर्न आग्रह गरेको हो। नगर प्रहरी र स्थानीयका बीचमा केही बेर भनाभन समेत भएको थियो। आफूहरूले लिखित रूपमा अनुमति लिएर भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयले बताएका छन्। नगर प्रहरी प्रमुख राजु पाण्डेले पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र ओडाको स्वीकृति समेत नलिई गरिएकाले अनुष्ठानका लागि स्वीकृति लिन आग्रह गरिएको बताए। स्थानीयले भने सो स्थल धार्मिक स्थल नै भएकाले आफूहरूले महोत्सव गरेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। भारतमा चर्चित बनेका सीमा हैदर र सचिन मीणाको जोडीका कारण भारतसित सीमा जोडिएको महोत्तरी र धनुषाको सीमामा कडाई गरिएको छ। पाकिस्तानी नागरिक सीमा हैदर 4 जना छोराछोरीसहित काठमाडौँबाट भिट्टा मोड भन्सार हुँदै सहज रूपमा भारत प्रवेश गरेपछि सीमामा कडाई गरिएको हो। भारतीय सीमावर्ती बजारमा आउजाउ गर्ने व्यक्तिहरूको कडाइका साथ जाँच गर्न थालिएको छ। भारतीय सीमामा जाने नेपालीहरूलाई अनिवार्य रूपमा परिचय पत्र र भारतीय नागरिकको आधार कार्ड देखाउन भनिएको छ। पहिचान प्रष्ट नहुनेलाई नेपाली भूभागबाट भारतमा र भारतबाट नेपालमा आउजाउ गर्न रोक लगाइएको छ। पाकिस्तानी नागरिक सीमा हैदरलाई 4 बच्चा सहित सचिन मीणाले महोत्तरीको भिट्टा मोड नाका हुँदै सहजै उत्तर प्रदेशको नयाँडा पुर्याएपछि सीमामा तैनात अधिकारीहरूलाई कारवाही हुने संकेत आएपछि कडाई गरिएको छ। इन्डियाको पुलिसहरूले आइडी कार्ड, रासन कार्ड, नागरिकताहरू मागिरहेछ। यो कहिले भएको थिएन नेपालको मान्छेलाई। हामीले के गर्ने, जानै दिँदैन। सीमा क्षेत्रमा नेपाली र भारतीय नागरिकलाई समेत अनिवार्य रूपमा परिचय खुल्ने प्रमाणपत्र देखाउन अधिकारीहरूले कर गर्न थालेका छन्। परिचय पत्र नभएका नागरिकलाई सीमा क्षेत्रमा आउजाउ गर्न रोकिएका छन्। सीमा हैदरको प्रकरणकै बेला तस्करीको सुन भारी मात्रामा बरामद भएपछि सीमा क्षेत्रमा झन कडाई गरिएको छ। भारतले नेपालसित जोडिएको सीमा क्षेत्रमा गृह मन्त्रालयको मार्फत सशस्त्र सीमा सुरक्षा बल एसएसबी भारी संख्यामा तैनात गरेको छ। केही महिना पूर्व भिट्टा मोड भन्सारबाट भारत प्रवेश गरेका चिनिया नागरिक पक्राउ परेका थिए। 4 जना बच्चा सहित सुरक्षित रूपमा दिल्ली पुगेपछि नाकामा सुरक्षा जाँच अत्यन्त फितोलो रहेको अधिकारीहरूले मूल्याङ्कन गरेका छन्। सीमा क्षेत्रमा कडाई गरिएपछि सर्वसाधारणलाई शास्ति भइरहेको छ। हामीहरू यहाँ बेटी रोटीका हाम्रो यहाँ सम्बन्ध छ। यहाँ हामी भारतीय एसएसपीहरू हामीलाई कागजपत्र खोज्छ, परेशान गरिरहेछ। यो आम जनताको लागि त राम्रो भएन। सीमा हैदर आइएसआईका लागि काम गर्ने जासुस रहेको भारतका कयौं अधिकारीहरूको आशंका छ। भारतको विभिन्न सुरक्षा एजेन्सीहरूले पटक पटक सीमा हैदर र सचिनसित बयान लिइरहेका छन्। यद्यपि सीमाबारे हाल भारत सरकारले कुनै निर्णय गरेको छैन। नेपाली कांग्रेसका नेता शिखर कोइरालाले भ्रष्टाचारमा शून्य सहनशीलता नअपनाए नेपाली कांग्रेसको औचित्य समाप्त हुने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले देशलाई भ्रष्टाचारले चारैतिरबाट गाँजेको बताएका हुन्। नेता कोइरालाले फौजदारी मुद्दा लागेका व्यक्तिलाई राजनीतिक मुद्दा भनेर छुट दिन लागिएको भन्दै यस्ता कुराले देशको छवि अन्तर्राष्ट्रिय स्तरमा धुमिल बनाएको बताए। छुट दिने यस्ता कुराहरूले हामीहरूको छवि भ्रष्टाचार र तपाईको दण्डहीनताले गर्दा अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालको छवि अत्यन्त धुम्लिएर गएको मैले पाइरहेको छु। कांग्रेसका उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजनीतिक दलका उच्च तहका नेताहरूको सम्पत्ति विवरण छानबिन गर्न कांग्रेसले नै माग गर्नुपर्ने बताएका हुन्। मन्त्री गुरुङले उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गरी रूपान्तरणको अभियान सुरु गर्नुपर्नेमा जोड दिए।
आज नीति तथा कार्यक्रममा आएको उच्च स्तरका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर हामीले लेखिसकेपछि अब भन्नै पर्छ कि अब नेपाल सरकारले सायद ढिलो चाँडो, म पनि मन्त्री छु, सुझाव दिएकै छु, ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्न, सिधा कुरा छ। कांग्रेस उपसभापति समेत रहेका गुरुङले रूपान्तरण विषय र सिद्धान्तबाट हुने भन्दै व्यक्तिको अनुहारबाट रूपान्तरण सम्भव नरहेको बताए। कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेसको रूपान्तरण सम्भव नभएको भन्दै उपसभापति र महामन्त्रीहरू अघि आउनुपर्ने उल्लेख गरे। यो टिम बनाउँदा चाहे शेरबहादुरजी होस्, चाहे रामचन्द्रजी होस्, चाहे कृष्ण सिटलाजी होस्, चाहे शेखर कोइराला होस्, हामी सबै सँगै बसेर यो टिमले कति राम्रो काम गरेको थियो। आज भाषण गर्ने, बोल्ने, कुरा गर्ने, तर सँगै बसेर संयुक्त रूपले झगडा नगर्दा यो भनाइ खाइरहनु परेको छ। त्यसकारण म सुझाव दिन चाहन्छु, तपाईहरुले टिम बनाउनुस्। त्यो टिम बनाउनु हो भने यो समयले तपाईहरुको स्वागतको निम्ति प्रतीक्षा गरिरहेको छ। कसैले केही गरेर केही हुँदैन, यो कुरा तपाईहरुलाई राख्नु छ। नेपाली कांग्रेसको रूपान्तरण अभियान सञ्चालन गरिरहेका नेता गुरुराज घिमिरेले पार्टीको केन्द्रीय कार्य समितिको बैठक भारदारी सभा जस्तो भएको टिप्पणी गरे। नेता घिमिरेले महाराजको इसारा जता हुन्छ उतैतिर आवाज आए जस्तै पार्टी सभापतिले इसारा गरे अनुरूप बोल्ने गरिएको समेत उल्लेख गरे। रामेछापको एक मात्र लाप्चाने इलाका प्रशासन कार्यालयमा 6 वर्षदेखि लागेको ताला अझै खुलेको छैन। अपाएकमा भएकै कारण जिल्लाको एकमात्र इलाका प्रशासन कार्यालय प्रयोगमा आउन नसकेको हो। इलाका प्रशासन कार्यालय अपाएकमा भएको कारण सेवाग्राही र कर्मचारी दुवै जाने गरेका छैनन्। लामो समयदेखि बन्द कार्यालय सञ्चालनका लागि रामेछाप प्रशासनले पहल थालेको छ। प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय र सर्वपक्षीय बैठक राखेर कार्यालय चलाउने विषयमा परामर्श गरेकी हुन्। छलफलमा सहभागी अधिकांश सहभागीले उमाकुण्ड गाउँपालिकाको केन्द्रमा नै इलाका प्रशासन कार्यालय राख्नु उचित हुने सुझाव दिएका छन्। तर केही सहभागीले बाम्ती भण्डारमा कार्यालय राख्न सुझाव दिएका छन्। बाम्तीमा कार्यालय नराख्ने हो भने थप तयारी सहित गाउँपालिकाको केन्द्रमा नै इलाका प्रशासन कार्यालय सञ्चालन गर्न यसअघि नै उमाकुण्ड गाउँपालिकाले सिफारिस गरिसकेको छ। पालिकाको केन्द्रमा इलाका प्रशासन कार्यालय हुने हो भने सेवा लिन आउने नागरिक पनि बढ्ने र कर्मचारीलाई पनि बस्न सहज हुने बैठकको निष्कर्ष छ। इलाका प्रशासन कार्यालय, मालपोत र नाफी कार्यालय राख्नको लागि गाउँपालिकाले छुट्टै भवन पनि तयार पारेको छ। अब पालो एभिन्यूज एट बिजनेसको। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालू आर्थिक वर्षको मौद्रिक नीतिले 6% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य पूरा हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको विषयमा प्रतिक्रिया दिँदै उनले यस्तो बताएका छन्। उनले गत वर्षको मौद्रिक नीतिले लिएको कर्जा विस्तारको लक्ष्यभन्दा पनि अहिले कम गर्नु राम्रो नभएको बताए। अहिलेको मौद्रिक नीतिले जुन एउटा कर्जा विस्तारको चाहिँ करिब 11.5 जतिको हिसाबमा जुन कर्जा विस्तार गर्ने भनेको छ, जुन चाहिँ गत वर्षको टार्गेटभन्दा पनि चाहिँ कम चाहिँ हो। यसले गर्दाखेरि जस्तो अब सरकारको बजेटले ल्याएको जुन अब यो 6% को चाहिँ जुन ग्रोथ छ, त्यसलाई चाहिँ मतलब यो अहिलेको चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो हासिल चाहिँ हुन सक्दैन भन्ने चाहिँ भएको चाहिँ छ। अध्यक्ष ढकालले मौद्रिक नीति आए पनि निर्देशनहरू आउन बाँकी रहेको भन्दै निर्देशन मार्फत निजी क्षेत्रले दिएको सुझावहरूलाई अझै समेटेर निर्देशन जारी गर्न माग गरे। निजी क्षेत्रले राष्ट्र बैंकलाई नीति बनाउन दिने सुझावहरू मुलुकको अर्थतन्त्र चलायमान र मुलुकमा नै रोजगारी सृजना र राजस्व सङ्कलन बढ्ने गरी दिएको बताए। राष्ट्र बैंकले शेयर बजारलाई
इगो राखेर धितोपत्र बजारलाई निरुत्साहित बनाउने मौद्रिक नीति ल्याएको सेयर लगानीकर्ताहरूले बताएका छन्। राष्ट्र बैंकले विगत 2 वर्षदेखि सेयर बजारप्रति नकारात्मक बनेर मौद्रिक नीति ल्याउनु पुँजी बजारको विकासको लागि राम्रो नभएको लगानीकर्ताहरूको भनाइ छ। नेपाली पुँजी बजारको विकास र साना लगानीकर्ताको संरक्षण गर्नुपर्नेमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाउने काम गरेको आरोप लगाए। देखि घटिरहेको निरन्तर घटिरहेको बजारमा चाहिँ मौद्रिक नीतिले पक्कै पनि प्रत्यक्ष रूपमा यस्ता पोलिसीहरू आउँछन् र 2 वर्षदेखि घटिरहेको बजारमा मलमपट्टिको काम गर्छ भन्ने हामी लगानीकर्ताको अपेक्षा थियो। त्यो अपेक्षा त पुरा नै भएन। त्यही टाइममा चाहिँ गभर्नरज्यूले राष्ट्र बैंकले चाहिँ लगानीकर्तालाई अलिकति भ्रमित पार्ने खालको कन्फ्युजनमा राखेर मौद्रिक जुन पोलिसी ल्याइयो त्यसले चाहिँ हामी लगानीकर्ता झन् प्यानिक भएको छौँ। लगानीकर्ताहरूले राष्ट्र बैंकले लगानीकर्ताहरूलाई कन्फ्युज बनाउने भन्दा पनि स्पष्ट नीति लिएर पुँजी बजारको विकासमा जोड दिएर नीति बनाउनु पर्नेमा उल्टो भइरहेको गुनासो समेत गरेका छन्। मौद्रिक नीति हामीले सोचे जस्तो मौद्रिक नीति आएन। मौद्रिक नीति ठिक 2 वर्ष अगाडि को मौद्रिक नीतिले केही कारणले पुँजी बजार चाहिँ धाराशय हुन पुग्यो। तपाईको अरबौं लोन चाहिँ 4/12 को नीति ल्याइयो। सँगसँगै तपाईको भारित औसत चाहिँ तपाईको 100% लाई 150% बनाइयो। अलिकति नेगेटिभिटी गर्दैमा बजार चाहिँ रोकिएर बजार चाहिँ फेरि पनि डाउन ट्रेन्डमा जाने, फेरि बिरेस ट्रेन्डमा जाने भन्ने हुँदैन। अब बुलिस ट्रेन्डमा बजार प्रवेश गरिसक्यो, बिस्तारै बुलिस ट्रेन्डमै जान्छ बजार चाहिँ। 2 वर्ष अघि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिकै कारणले पुँजी बजार धराशयी भएको लगानीकर्ताको भनाइ छ। सेयर कर्जा सङ्कुचन गर्न 4/12 को नीति र भारित औसतलाई 100बाट 150 बनाउँदा धराशायी बनेको पुँजी बजार यो मौद्रिक नीतिले पनि सम्बोधन गर्न नसकेको भन्दै लगानीकर्ता आक्रोशित छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले गत आर्थिक वर्षमा 1 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्ष 2079-80 मा 51% बढी राजस्व सङ्कलन गरेको हो। 2078-79 मा 9,900 सवारी साधनलाई गरेको कारबाहीबाट 62,54,000 रुपैयाँ राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2079-80 मा 94,51,000 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। अवस्था हेर्दा ट्रक टिप्पर चाहिँ 1565बाट 1,34,000 राजस्व सङ्कलन भएको छ। बस चाहिँ 802 बस कारबाहीमा परेका थिए, त्यसबाट 5,06,000 राजस्व कलेक्सन भएको छ भने सबैभन्दा बढी कार र जिपलाई चाहिँ सवारी कारबाहीमा हामीले ल्याएका छौँ। यसको गत आर्थिक वर्षमा 5,998 वटा कार तथा जीप कारबाहीमा परेका छन्। त्यस्तै 1,564 ट्रक तथा टिपर तथा 802 वटा बसबाट 50,659 वटा ट्र्याक्टरलाई ट्राफिकले जरिवाना तिराएको छ। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। गाई भैँसीमा फैलिएको लम्पी स्किन महामारीका कारण भक्तपुरको चाँगु नारायण नगरपालिकामा 80% गाई सङ्क्रमित बनेका छन्। भक्तपुरको 4वटा नगरपालिका मध्य लम्पी स्किन रोग प्रकोपका कारण सबैभन्दा धेरै प्रभावित चाँगु नारायण बनेको हो। गाई भैँसीको मृत्युदर लिखित डाटामा कम भए पनि गाउँघरमा ज्यादा ठुलो सङ्ख्यामा रहेको स्वास्थ्य शाखाले जनाएको छ। अहिले गाईहरू कृत्रिम गर्भधारण भइरहेको छैन, त्यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टिरहने समस्याहरू अलिकति बढी आउन सक्छ हैन, र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नै हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। 80% पशु सङ्क्रमित भएपछि आगामी वर्षमा गाई भैँसीहरूमा गर्भधारण नभई उल्टिरहने बाँझोपनको समस्या आउने पशु प्राविधिकले चेतावनी दिएका छन्। उता किसानले भने नगरपालिकाभित्र वितरण हुने औषधि भनसुनका आधारमा पहुँचवालालाई मात्रै दिएको भन्दै असन्तुष्टि जनाएका छन्। अलि हुने खाने अलि ठुला बडाको शिरमा त्यसलाई चाहिँ ल्याइदिया, अनि म बोलाएर म पनि गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि।
औषधि नाम लेखो पनि छ, भिटामिन नि छ, मिनरल पनि छ बाख्रालाई। अनि यो त गाईले खुवाउने औषधि, यो मिनरल पनि बाख्रालाई खुवाउन मिल्छ? हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उसबे उहाँलाई मात्रै ल्याइदियो, उहाँको बुढीले भने भएर फलानाको बुढीलाई मात्रै ल्याइदियो, यसरी औषधि आउँछ भनेर छ, कहाँ आउँछ कसरी? उहाँलाई मात्र रहेछ नियम होइन त। भेटनरी अफिस राखेपछि अफिस ठाउँमा अफिस खडाउनु पर्यो कि त नगरपालिकाका कर्मचारीहरू स्थानीय विकासमा गएर बस्नु पर्यो, त्यहाँ खल्लीले हप्ता एकचोटि गएर बस्नु पर्यो। होइन भने जस्तो त्यहाँ अफिसमा कार्यालयमा हरमेसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पर्यो। पशु चिकित्सकहरू पनि दरबन्दी अनुसार उपलब्ध नभएको किसानको गुनासो रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार लम्फी स्किनबाट 77 जिल्ला नै प्रभावित भएको छ भने 8 लाखभन्दा बढी पशु सङ्क्रमित भइसकेको तथा 27,000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। नेपाल पशु चिकित्सा परिषदको अध्ययन अनुसार 38 अर्बभन्दा बढी रुपैयाँको आर्थिक क्षति भइसकेको छ। सरकारले बाँदरबाट भएको क्षतिमा पनि किसानलाई राहत दिने भएको छ। यसअघि अरू विभिन्न वन्यजन्तुबाट भएका क्षतिमा क्षतिपूर्ति दिँदै आएको सरकारले पहिलोपटक बाँदरबाट भएको क्षतिमा पनि राहत दिन थालेको हो। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिकामा बाँदरबाट हुने क्षतिमा पनि क्षतिपूर्ति दिने उल्लेख छ। सरकारले यसअघि हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, ब्वाँसो, जङ्गली कुकुर, जङ्गली बँदेल, अर्ना, मगरगोही, गौरी गाई र अजिङ्गर गरेर 14वटा वन्यजन्तुका कारण हुने क्षति बापत राहत दिने व्यवस्था थियो। अब नयाँ निर्देशिकामा बाँदर र नीलगाईका कारण हुने मानवीय, पशु र अन्न बालीमा गर्ने क्षति बापत पनि राहत दिने व्यवस्था गरिएको हो। किसानबाट आइरहेको गुनासो र सर्वोच्च अदालतको आदेश समेतलाई ध्यान दिएर बाँदरबाट हुने क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था सुरु गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। अब बाँदरबाट खेतीबालीमा भएको क्षतिमा किसानले 10,000 रुपैयाँसम्म क्षतिपूर्ति पाउँछन्। भण्डारण गरेको अन्नमा भएको क्षतिमा भने क्षतिपूर्ति पाउने व्यवस्था छैन। बाँदरले व्यक्तिलाई घाइते बनाएमा अरू जनावरबाट भएको आक्रमणमा जस्तै उपचारको लागि 2 लाख रुपैयाँसम्म र ज्यान गएमा 10 लाख रुपैयाँ राहत रकम दिने व्यवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यू जाट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन क्लब मछिन्द्रले एएफसी कप क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलका लागि तयारी सुरु गरेको छ। मछिन्द्रले नेपालको लिग च्याम्पियनको हैसियतमा एएफसी कप क्वालिफायर्स अन्तर्गत प्रारम्भिक चरणको खेलमा भुटानको लिग च्याम्पियन पारो एएफसीसँग खेल्दैछ। उक्त खेल दशरथ रङ्गशालामा आगामी साउन 23 गते सुरु हुँदैछ। सोही खेलका लागि मछिन्द्र फुटबल क्लबले तयारी थालेको हो। क्लबका अध्यक्ष सुनिल कपालीले ललितपुर स्थित चर्च बोइजको खेल मैदान र एन्फा कम्प्लेक्सको मैदानमा खेलाडीहरूले अभ्यास थालेको बताए। मछिन्द्रको छनौट खेलमा 23 खेलाडी समावेश छन्। यीमध्ये 9 जना गत लिगमा विभिन्न क्लबबाट उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई मछिन्द्रले एएफसी कप क्वालिफायर्सको यात्राको लागि अनुबन्धित गरेको छ। उनीहरूलाई एएफसी कप क्वालिफायर्सको यात्रा जारी रहँदा अनुबन्धित गरिएको छ। यद्यपि एएफसी क्लब लाइसेन्स नभएका कारण दोस्रो स्थानमा रहेको मछिन्द्रले एएफसी कप क्वालिफायर्स खेल्न पाएको हो। मछिन्द्रले गत सिजन पनि एएफसी कप क्वालिफायर्सको प्रारम्भिक चरणको खेल खेलेको थियो। यद्यपि घरेलु मैदानमा भएको उक्त खेलमा श्रीलङ्काको ब्लू स्टारसँग 2-0ले पराजित भएपछि मछिन्द्रको यात्रा अगाडि बढ्न सकेन। यसपटक भने मछिन्द्रले पहिलो चरणको खेल जित्ने लक्ष्यका साथ लिगका चर्चित विदेशी खेलाडी र राष्ट्रिय टोलीका खेलाडीलाई केही समयको लागि भित्राएको छ। तीमध्ये मेसुकी ओलामौ, लाकेन लिम्बू, सनी श्रेष्ठ र आयुष घलान हुन्। यो खेल जितेमा मछिन्द्रले साउथ जोनको दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। मछिन्द्रले यो खेल पनि जिते प्लेअफ राउन्डमा बङ्गलादेशको ढाका अवाहानी र मालदिप्सको क्लब इङ्गल्स बीचको विजेतासँग खेल्न पाउनेछ। अब पालो खास खबरको। कोशी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्ति विरुद्ध परेको रिट हेर्दैमा राखिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा मङ्गलबार रिट निवेदक पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। मङ्गलबार नै प्रतिवादी तर्फका कानुन व्यवसायीले बहस सुरु गरे पनि
नसकिएपछि रिट हेर्दैमा राखिएको हो। नेपाल र भारतका सुन कारोबारी मिलेर हङकङमा कार्यालय खोली तस्करीलाई सहयोग गरिरहेको पाइएको छ। विगतदेखि अहिलेसम्म सुन तस्करीमा नाम जोडिएका केही व्यक्ति र नयाँ व्यापारीहरू मिलेर हङकङमा कार्यालय नै सञ्चालन गरेर तस्करी भइरहेको खुलेको हो। कमिसनमा कुरा मिलेन भने मात्रै सुन बरामद हुने गरेको अध्ययनले देखाएको छ। इलाका प्रहरी कार्यालय धिनगिठे बागलुङका प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेलको मृत्युबारे प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्का नेतृत्वको टोली घटनास्थलमा पुगी अनुसन्धान थालेको हो। प्रहरीले होटल सञ्चालक महिला आशा कुँवर र उनका छोरा 21 वर्षीय विनोद कुँवरलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। नेपाल राष्ट्र बैङ्कले कुनै पनि प्रकारको कर्जा दिन कसैले आनाकानी गरेमा गुनासो टिपाउन पनि आग्रह गरेको छ। बैङ्क तथा वित्तीय संस्थाको शाखाले यस प्रकारको कर्जा सम्बन्धी निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृत गर्नुपर्ने र स्वीकृत हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत उल्लेख गरी सम्बन्धित ग्राहकलाई लिखित रूपमा जवाब दिनुपर्ने व्यवस्था रहेको राष्ट्र बैङ्कले जनाएको हो। अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल क्षेत्रले अपेक्षा गरे अनुरूपको मौद्रिक नीति नआएको बताएका छन्। मङ्गलबार सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई उपेक्षा गरेको बताएका हुन्। उनले आफूहरूले राखेको हायर पर्चेज कर्जाको जोखिम भार र लोन टु भ्यालु रेसियो तथा चालु पुँजी कर्जामा सहजीकरणको माग सम्बोधन नभएको गुनासो गरे। नेपाली इन्टरनेट सेवा क्षेत्रको परिचित कम्पनी सिजी नेटले आरआरआर नामक अफर ल्याएको छ, जस अन्तर्गत सिजी नेटको इन्टरनेट सेवा अरूलाई रिफर गर्ने र रिफर भएका दुवैले 1 महिना सित्तैमा इन्टरनेट चलाउन पाउने बताइएको छ। आरआरआर अफर अन्तर्गत रिफर गर्ने र रिफर हुने दुवैले अफर अवधिमा 1 महिनाको निःशुल्क इन्टरनेट पनि पाउने जनाइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।